कसैले सही भनेका छन् कि सिकाउन शिक्षक र समय दुवैले सिकाउँछन्। फरक यति हो, शिक्षकले सिकाएर परीक्षा लिन्छन् भने समयले परीक्षा लिएर सिकाउँछ। नमस्कार दर्शकज्यू, आजको यस भिडियोमा म तपाईँहरूलाई इस्तो इस्सो अनि अकिलोको बारेमा जानकारी दिने गरिरहेको छु। त्यही भएर यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। इस्तो इस्सो अनि अकिलो, हामी यो प्रयोग गर्छौँ जब हामी केही कुराको बारेमा कुरा गर्दछौँ जुन हामी निश्चित रूपमा निश्चित छैनौँ। उदाहरणका लागि, यदि हामीलाई लिङ्ग वा वस्तु के हो थाहा छैन भने तपाईँले यो प्रयोग गर्नुपर्नेछ। जब तपाईँलाई कुनै चिजको नाम थाहा छैन, तपाईँले इस्तु इस्सु अनि अकिलो प्रयोग गर्दा हुन्छ। आउनुहोस् हेरौँ केही उदाहरणहरू। इस्तु, जसको अर्थ हो यो, जब केही विषय वा वस्तु भन्ने व्यक्तिको नजिक हुन्छ, इस्तो प्रयोग गर्नुहोस्। उके ए इस्तु, यो के हो? ए उमा फर्मिगा, यो एउटा कमिला हो। उके ए इस्तु के ए यस्तो कुमेन्दु, यो मैले खाइरहेको के हो? एस सी ए उम सेन्डविच, यो एउटा सेन्डविच हो। इस्सु, जसको भन्नेको अर्थ हो त्यो, यो या त्यसो। जब केही विषय वा वस्तु सुन्ने व्यक्तिको नजिक हुन्छ, इस्सु प्रयोग गर्नुहोस्। उके ए इस्सु, त्यो के हो? एसची ए उम कोपो दे आगुआ, यो पानीको गिलास हो। इस्सुलाई यसरी पनि प्रयोग गर्न सकिन्छ। इस्सु मेजमु, हो त्यो सही हो, अथवा इस्सु, हो। इस्सु पोज आकुन्ते सेर नोवा मेन्ची, यो फेरि हुनसक्छ। पारे जे फाजेर इस्सु, त्यसो नगर्नुहोस्। अकिलु, जसको अर्थ हो त्यो, जब कुराकानीमा विषय वा वस्तु दुवै वक्ताबाट टाढा हुन्छ, अकेलो प्रयोग गर्नुहोस्। उके ए अकिलु, त्यो के हो? अकिलु ए उमा कदेरा, त्यो एउटा कुर्सी हो। उके ए अकिलु ला, त्यहाँ त्यो के हो? अकिलु ए उमा बुरबुलेता, त्यो एउटा पुतली हो। भिडियो मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन, त्यही भएर यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यो बेलको आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको भिडियो तपाईँको नोटिफिकेसनमा जाओस्। धन्यवाद।